इलाम बजारमा साहबलाई स्वागत गर्नुको निमित्त यति बेला उपनिर्वाचनका उम्मेदवार दपिन्द्र सिंह खेगिमलाई पनि अभियान स्वागत भइरहेको यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम र यता पूर्व डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद। यता हाम्रो पूर्व डिएसपी केपी पन्थी सर चाहिँ भर्खरै बिरामी भएर सञ्चमा हुनुभएको रहेछ। फेरि पनि पूर्ण स्वास्थ्य लाभको कामना पनि हजुरलाई। सुस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद। पुण्य सर, भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ है, जो धरान क्यामेर हर्का साम्पाङले एउटा आफ्नो टिम हर्का साम्पाङ रेभोल्युसन टिम भन्ने एउटा बनाउँदै हिँड्नु भएको छ। अहिले पूर्वाञ्चलमा व्यापक हुँदैछ। अहिले पूर्वाञ्चलका विभिन्न जिल्लाहरूमा गठन गर्दै हिँड्नु भएको छ र त्यही क्रममा इलाम पुग्दाखेरि आफ्नो टिम गठन गर्न इलाम पुग्दाखेरि यो गरिएको स्वागत र्यालीको एउटा झलक हेऱ्यौँ हामीले। यो हेरिसकेपछि तपाईँको मनमा के लाग्यो सर? मैले पनि त्यो भव्य जुलुस, त्यो एक हिसाबले भन्दा करतल ध्वनिका साथ उहाँलाई जय जयकार गरिएको छ, स्वागत गरिएको छ। इतिहासमा पहिलोचोटि कुनै पनि मेयरको यति ठुलो करिश्मा देखिएको छ नागरिक स्तरमा। होइन, मिडियामा त अरूको पनि क्रेज होला, मिडियामा अरू पनि सेलिब्रिटी होला, तर पब्लिकको तहमा कुनै राजनेताले निकालेको एउटा भव्य जुलुस जस्तै देखिएको छ। 20,000 मान्छे सहभागी छन् र उनीहरू सबैले हर्का साम्पाङज्यूको जय जयकार गरेका छन्। हर्का साम्पाङज्यूको रिभोल्युसनरी टिम जो देशव्यापीमा इमर्ज गर्दैछ, होइन, पूर्वमा सूर्य उदाउँछ इलाममा, त्यही इलाममा हर्का साम्पाङज्यूको करिस्मेटिक क्रेज देखियो र हर्का साम्पाङ रूपी सूर्य पनि त्यही श्री अन्तुबाट सूर्य उदाए जस्तै इलामबाट उहाँको सूर्योदय भएको छ। त्यसो त इलामको चुनावमा उहाँले त्यहाँ स्वाङ नेमाङजी विजयी हुनुभयो, तर राम्रै धक्का सम्मानजनक काङ्ग्रेस र कमसेकम राजसपालाई उहाँले राम्रै धक्का दिनुभएको थियो र उहाँले सम्मानजनक मत उहाँको पक्षधरले हासिल गरेको अवस्था हो। र हर्का साम्पाङज्यूको त्यो जुलुसमा युवा युवती, वृद्ध वृद्धा, शिक्षक, बुद्धिजीवी, पत्रकार, गण्यमान्य प्रबुद्ध व्यक्ति सबैको कुडुलो लागेको छ। यस्तो लाग्छ कि एउटा रिभोल्युसनरी वेभ आएको छ र भेनेजुएलाको पूर्व राष्ट्रपति ह्युगो चावेजको जस्तै एउटा रिभोल्युसनरी करिस्मेटिक ओज क्रेज उहाँको देखिएको छ र यसलाई सतत निरन्तर जारी राख्दाखेरि उहाँको राजनीतिक स्पेस चाहिँ मजाले बन्नियो। झापामा जानुभयो, त्यस्तै छ, इलाममा आउनुभएको छ, भोलि कहाँ जानु होला, मध्यमा आउनु होला, पश्चिममा जानु होला। अब मेरो उहाँलाई सुझाव के छ भने जसरी 3वटा नदी मिलेर त्रिवेणी बन्छ र त्यसको विशेष महत्त्व हुन्छ, गोपी हमाल, हर्का साम्पाङ र बालेन शाहज्यू मिलेर एउटा राजनीतिक त्रिवेणी बनाएर नयाँ धार बनाउनुहोस्। रवि लामिछानेको उपादेयता र औचित्यता कमजोर हुँदै गइरहेको बेला वैकल्पिक तेस्रो धार जसले हामी काङ्ग्रेस एमालेहरूलाई पनि झकझकाओस्, हामीलाई पनि सबक सिकाओस्, त्यो जरुरी छ। र त्यो रिभोल्युसनको एउटा वेभ छाल तरङ्ग आएको बेला फलाम तातेको छ, अहिले ठोक्नु ठिक हुन्छ। यता हाम्रो पूर्व डिएसपी सर हुनुहुन्छ, जस्तै उहाँले भनिहाल्नुभयो एउटा मेयर भइरहँदाखेरि बालवाला मेयरको यतिको क्रेज भन्नुभयो। सायद यो राष्ट्रले पनि महसुस गरेको होला अथवा सङ्घीय सरकारले पनि महसुस गरेको होला। केही समय अगाडि हर्का साम्पाङ सिंहदरबार आउँदाखेरि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि धरानका मेयर हर्का साम्पाङसँग भेटघाट भनेर फोटो हाल्नु भएको थियो होइन। उहाँसँग त तपाईँको यो देशभरिका मेयरको भेटघाट हुन्छ, तर हर्का साम्पाङको चाहिँ फोटो पोस्ट गर्नुभयो भनेपछि राज्यले पनि यो हर्का साम्पाङ चाहिँ एउटा शक्ति हो है भनेर महसुस गरेको पाइयो होइन त। जसरी पूर्वमा अहिले जुन जिल्ला जाउँ जहाँ जाउँ हर्का साम्पाङको पछि 200-400 मान्छे लागेकै हुन्छन् होइन। त्यो कारणले केन्द्रले पनि महसुस गरिसकेको छ कि हर्का साम्पाङ चाहिँ एउटा शक्तिको रूपमा स्थापित भइसकेको छ भन्ने कुरो हो।
मूलत जब हर्क साम्पाङज्यू चाहिँ रित्तो गाग्री लिएर चाहिँ सिंहदरबार प्रवेश गर्नुभएको थियो सम्मानित प्रधानमन्त्रीज्यूलाई भेट्न, त्यो समयमा त्यहीँ पनि थिएँ। त्यहाँ केही सञ्चार मिडियासँग पनि मेरो संवाद भएको अवस्था पनि थियो। वास्तवमा हर्क भनेको नामै के भन्दा हर्क भनेको खुसी हो, सन्तुष्टि हो, शान्ति हो, समृद्धि हो, विकास हो। उहाँको नाम नै काफी छ। एउटा स्थानीय मेयरको स्वतन्त्र रूपमा भनौँ उठेर जसरी चाहिँ उहाँले चाहिँ एउटा धरानलाई एउटा पर्यटकीय सहर, एउटा चाहिँ भनौँ विश्वकै एउटा चाहिँ भनौँ राम्रो रमणीय सहरको रूपमा रूपान्तरण गर्नुको लागि जुन योगदान गर्नुभएको छ र त्यहाँको जनताहरूलाई अनि सर्वपक्षीय रूपमा उहाँले चाहिँ सुख शान्ति सुविधा पानी होइन पर्यटन विकास यावत कुराहरूमा अगाडि बढ्नुभएको एउटा व्यक्तित्व पनि हो, नेतृत्व पनि हो र अहिले हर्क साम्पाङ रेभुलेसनको हिसाबमा राष्ट्रव्यापी अभियानमा उहाँ हुनुहुन्छ। यसै क्रममा चाहिँ के भन्दा अब इलाममा उहाँले भनिसक्नु हाम्रो भविष्यको एउटा चाहिँ नेतृत्व पनि हो, प्रखर व्यक्तित्व पनि हो। उहाँले आफ्नो चाहिँ नि जीवनकालमा सेवा सद्भाव र चाहिँ दिन दुखी गरिब र राष्ट्र रहनुपर्छ, मुलुक रहनुपर्छ, बहुआयामिक चाहिँ विकास हुनुपर्छ भन्ने कुरामा सदैव अडिग भएर रहेर चाहिँ अगाडि बढ्नुभएका हाम्रा चाहिँ श्रद्धेय व्यक्तित्वपूर्ण गौतमजीबाट पनि कुराहरू स्पष्ट रूपमा आइसक्यो। सूर्य उदय हुने होइन सूर्यान्तको चाहिँ ठाउँ, त्यो ठाउँमा गएर एउटा चाहिँ एउटा उज्जवल जाजल्यमान ताराको रूपमा एउटा के भन्दा रूपान्तरित भएर उहाँले चाहिँ त्यहाँको जनताहरूले हरेक चाहिँ वर्ग तह र तबकाका व्यक्तित्वहरूले सम्मान गरेका कुराहरू छन्। एउटा स्थानीय मेयरलाई यस्तै राष्ट्रिय सम्मानको रूपमा जनताले नजर गर्नुको पछाडिको उद्देश्य के त भन्दा अब चाहिँ सङ्घीय शक्ति कलौले भन्छ, युनिटी इज द स्ट्रेन्थ भन्छ। अब मूलतः हामीले भन्न खोजेको कुरो के त भन्दा भनौँ रवि लामी छानेको अब राजनीतिक प्रतिशोध भनौँ या प्रमाणको आधारमा भनौँ होइन कहीँ न कहीँ चुकेको अवस्था र क्रेज भनौँ डाउन भएको अवस्था र उहाँका रहेका चाहिँ सांसदहरू पनि के भन्दा राजीनामा दिएको अवस्थाले गर्दा अब चाहिँ के भन्दा तेस्रो शक्तिको रूपमा स्थापित हुनको लागि हर्क साम्पाङ, गोपी हमाल र बालेन्द्र शाह जस्ता त्रिमूर्तिको चाहिँ एउटा संयमबाट होइन सङ्गमबाट राष्ट्र निर्माणको चाहिँ प्रक्रियामा अब युवाहरूले देशलाई परिवर्तन गर्नुपर्छ। युवा बिनाको चाहिँ राजनीति चाहिँ के भन्दा अपाङ्ग हुन्छ। युवा नै देशका शक्ति हुन्, युवा नै राष्ट्र निर्माता हुन्। त्यसैले यी युवाहरूले मेरो तेरो र चाहिँ अस्तित्वको लडाइँ नभनिकन पुण्य गौतम जस्ता एउटा विद्युत वर्गहरूलाई होइन सल्लाहकार होइन एउटा सम्मान सहित चाहिँ के भन्दा निष्पक्ष रूपमा राष्ट्र निर्माणको प्रक्रियामा भ्रष्टाचारको चाहिँ के भन्दाखेरि न्यूनीकरणको सवालमा, ठगहरूलाई कारबाही गर्ने सवालमा, राष्ट्रको समुन्नति विकास र चाहिँ के भन्दा युवा स्वरोजगारको सवालमा हाम्रो समृद्ध मुलुकलाई चाहिँ एउटा समृद्धि बनाउनको लागि अहिले चाहिँ हर्क साम्पाङको जुन एउटा राष्ट्रव्यापी अभियान चलेको छ त्यसलाई शुभकामनासहित भविष्यको चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा पनि यसले सङ्केत पक्कै दिएको ठान्दछु। म यही प्रश्न पुनेशलाई सोधेँ, हर्क साम्पाङलाई अहिले केन्द्र सरकारले पनि एउटा शक्तिको रूपमा हेर्न थालेको हो। जसरी पूर्वमा जुनसुकै जिल्ला जाँदा पनि जुनसुकै ठाउँ जाँदा पनि 200-400 मान्छेहरू पछि लागेकै हुन्छन् होइन, हर्क साम्पाङ जय जयकार गरेकै हुन्छन्। यद्यपि विरोध त छिटफुट त्यो नहुने कुरो होइन, त्यो अपवाद बाहेक सबैको विरोध हुन्छ। यहाँ भगवान्को त विरोध हुन्छ, देवताको त विरोध हुन्छ। मन्दिरमा गएर तपाईँको उसले भाकल गर्छ, माग्छ, त्यो माग पुरानो भने मन्दिरमा चाहिँ मान्छे सत्तो सराप गर्न थाल्छ भने मान्छे हो त्यो विरोधी त भइहाल्छ। यद्यपि अहिले मेरो प्रश्नको आशा है कि केन्द्रले पनि हर्क साम्पाङ एउटा शक्ति रहेछ है भनेर महसुस गरेको हो। अवश्य हो, अवश्य हो। त्यो शक्ति नैतिकता मूल्य मान्यता सहितको दरो जनमत हो। त्यो जनमतको अर्थ भनेको उहाँको एजेन्डाको स्वीकारोक्ति पनि हो, अनुमोदन पनि हो। मलाई लाग्छ लोकतन्त्रलाई दीर्घकालीन रूपमा यसलाई दीर्घजीवी बनाएर लाने हो भने लोकतन्त्रका खराबीहरूलाई धोइ पखाली गरेर यसलाई अझ उन्नत लोकतन्त्र समाजवाद उन्मुख बनाएर जाने हो। जनतालाई खानासानाको प्रबन्ध गर्ने र कामचोरहरूलाई निरुत्साहित गरेर श्रमिक वर्गको वर्चस्व राज्यमा बनाउने र वास्तविक रूपमा गरिबहरूको निमुखाहरूको होचो अर्गेलोहरूको उन्नत लोकतन्त्र बनाउने हो भने हर्क साम्पाङज्यूले जुन ढङ्गले अहिले एजेन्डाहरू एक्सपोज गर्नुभएको छ त्यो नै अहिलेको करेक्ट एजेन्डा हो। अहिले हामी वास्तवमा भन्ने हो भने न पछाडि फर्किन सक्छौँ न अगाडि गइरहन सकेका छौँ। हामी स्ट्याग्नेसनमा छौँ, हामी अल्मलिएका छौँ, हामीले बाटो बिराएका छौँ, हामी कतै भ्रष्टाचारमा लटपटिएका छौँ। यसबाट मुक्तिको एकमात्र उपाय भनेको हर्क साम्पाङज्यूले इन्ट्रोड्युसिङ गर्नुभएको नयाँ एजेन्डा हो। जस्तो हर्क साम्पाङज्यूलाई केही सङ्कीर्णतावादीहरूले जातिवादी भएको, साम्प्रदायिक भएको आदि इत्यादि भने, त्यसो हो भने मलाई जवाफ दिनुहोस्, हर्क साम्पाङको विरोध किन राईहरूले गरिरहेका छन्? कतिपय राईहरूले किन किराँत राई यो
ले वास्तवमा अस्ति विज्ञप्ति नै निकाल्दा भन्नु पर्यो कि उहाँलाई हङकङमा निम्ताउने पनि त राईहरू नै थिए, तपाईँ उहाँ किन जानु भएन? ओहो मेरा राई बन्धुहरूले निम्ताए, म नाच्दै गाउँदै छमछमी जाउँ किन भन्नुहुन्छ? तिलक राईसँग गएर चुम्माचाटी किन गर्नुहुन्न? उहाँ एजेन्डामा हुनुहुन्छ उहाँ। अनि त्यसपछि पुण्य गौतमसँग किन मित्रता छ? उहाँको कुरा उहाँले किन सुन्नुहुन्छ? अथवा प्रदीप प्रसाई जस्ता मान्छेले उहाँलाई किन मन पराउनुहुन्छ? किन अर्को कुनै राईले उहाँलाई लिम्बूले मन नपराएको अवस्था हुनसक्छ होइन? किन उहाँको आइन्द्र विक्रम बेगासँग बनिरहेको छैन सम्बन्ध? किन हामीसँग एउटा खालको अच्छा खासा दोस्ताना यारी दोस्ती छ? म यसमा एकदम सर्टकटमा तपाईँलाई के भन्न चाहन्छु, अझै ठुलो फ्यान त तपाईँको उता अमेरिकातिर हुने दुईजना हुँदो रहेछ, प्रसन्न भट्टराई र भिहार दुलाल भन्ने होइन? उहाँहरू तपाईँको हर्कसम्मको हरेक पोस्ट सेयर गरेको हुनुहुन्छ। केही कुरो चाहिँ हर्कसम्मको कुरो आयो भने उहाँहरू लाइभ आएर चाहिँ हर्कसम्म यस्तो त्यस्तो यो भनेको यसो उहाँले यो भन्नु खोज्नु भएको भनेर स्पष्टीकरण दिनुहुन्छ। ठुलो प्रश्न त उहाँहरू देखेँ मैले, प्रसन्न भट्टराई र भिहार हो के जस्तो लोप उन्मुख संस्कृतिलाई लाइमलाइटमा ल्याएर हाइलाइट गरेर आफ्नो सभ्यता र परम्पराको उत्थान गर्नु, त्यसको मन्दिर बनाउनु, प्रतिमा बनाउनु राम्रो कुरा हो नि। त्यसमा बिपी कोइरालाले पनि त सुम्निमा पारुवाङ भन्ने उपन्यासै लेख्नु भएको छ त होइन? उहाँले लेख्नु नै भएको छ नि। एउटा आदि मानव मनुष्यको बारेमा संस्कृतिलाई प्रवर्धन गर्ने गरी धार्मिक पर्यटनको विकास गरौँ। मुद्रा त आखिर नेपाललाई नै आउने हो, धरानलाई नै आउने हो। पानी खुवाउने सतत कार्य के उहाँले राईलाई मात्रै पानी खुवाउन लाग्नु भएको हो र? त्यहाँ उहाँले प्राकृतिक संरक्षण गर्नुभएको छ, श्रम संस्कृति पार्क बनाउनु भएको छ। भोलि लिम्बू आउला मेयरमा अथवा राई नै आउला, भोलि कुनै बाहुन छेत्रीको छोरा आउला, तर त्यो सबको लागि हो नि त। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले सङ्कीर्ण जातिवादी कुरा गर्नुभएको छैन। यसको मतलब हामी जुन कुलमा जन्म्यौँ, हामी जुन संस्कारमा हुर्क्यौँ, त्यसलाई भुल्यो भने चाहिँ त्यो पाखण्डी हुन्छ है। जस्तो मैले यहाँ जनै लगाएको छु होइन, उहाँले पनि जनै लगाउनु भएको छ, त हामी एकदमै अरूको धर्म संस्कृति परम्परालाई हेट गर्दैनौँ। हामी सर्वधर्म समभाव भन्छौँ। मुस्लिम मारिँदा पनि हामीलाई चोट लाग्छ होइन? क्रिस्चियनको पनि यो देश हो, उनीहरूलाई पनि घृणा गरेर कत्लेआम गर्नु हुँदैन भन्ने मान्यता हर्क साम्पाङज्यूले राख्नु भएको रहेछ। सर्वधर्म समभाव। फेरि मेयरको कुनै पार्टी विशेष त छैन भने धर्म विशेष त उहाँको हुने नै भएन। उहाँ प्रकृति पूजक हो बाबा। उहाँ भनेको तपाईँको तीन चुलालाई मान्नुहुन्छ, आफ्नो सभ्यता संस्कृतिलाई मान्नुहुन्छ, यो त राम्रै कुरा हो त। हामी मन्दिर जसरी जान्छौँ उहाँले पनि गइरहनु भएको छ। त्यसैले त्योभन्दा धेरै माथि उहाँ उठिसक्नु भएको छ। राष्ट्रभक्तिलाई केन्द्रमा बनाउनु राख्नु भएको छ। विकास निर्माणको लागि मरिहत्ते गर्नुभएको छ, त्यसको लागि रगत पसिना आँसु बगाउनु भएको छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि उहाँलाई मान्नु भएको छ। र अर्को कुरो उहाँको एजेन्डालाई पब्लिकले अनुमोदन गर्नुको म्यासेज के हो भने 10,000को भिडले हर्क साम्पाङज्यूको जय जयकार गर्नुको अर्थ उहाँले उठाएका राष्ट्रमा प्रमुख निर्वाचित कार्यकारी प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यो एजेन्डालाई अनुमोदन गर्यो त्यो भिडले, राइट? पहिलो। दोस्रो स्वदेशी बनौँ, स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने एजेन्डालाई पनि एप्रुभ गरेको छ। तेस्रो कुरो भनेको राष्ट्रियतालाई बलियो बनाऊँ। अनि चौथो विदेशी ऋणबाट हामी मुक्त हौँ, परनिर्भरता घटाउँ, आत्मनिर्भर बनौँ, भ्रष्टाचार मुक्त समाज बनौँ, हत्या हिंसा अपराध मुक्त समाज बनौँ भन्ने उहाँको जुन जुन हिडन एजेन्डाहरू छ, राजनीतिक आर्थिक सामाजिक एजेन्डालाई यी भिडहरूले अनुमोदन गरेको छ। यो सुखद कुरा हो र लोकतन्त्रलाई अझ समुन्नत बनाउने हो भने यस्ता प्रतिभाहरू अगाडि आउनुको कुनै विकल्प छैन। किनभने उहाँको एउटा छवि भनेको चाहिँ अहिलेसम्म भ्रष्टाचारमा काहीँ जोडिनु भएको छैन। न कवि काण्ड साण्ड, न कवि माओवादी भयो, चन्दा उठाए यहाँ भन्ने उहाँको छवि। मैले योभन्दा अगाडि एकजना सँग अन्तर्वार्ता लिएको थिएँ, पूर्व सिडिओ आनन्दराम पौडेलजीसँग अन्तर्वार्ता गरेको थिएँ। उहाँले आफ्नो जीवनकालमा 3 पटक राजीनामा गर्नुभयो अरे, राजीनामा दिनुभयो अरे होइन? पहिलोचोटि रोकियो, दोस्रोचोटि स्वीकृत भइसकेकोमा फेरि अन्तिम आएर रोकियो भन। किन अन्तर्वार्ता दिनु, किन चाहिँ तपाईँले राजीनामा यसरी दिनुभयो त? तपाईँको जागिरबाट वितृष्णा भएर कि किन दिनुभयो भन्ने सवालमा उहाँले भन्नुहुन्थ्यो त्यहाँभित्र यति धेरै विकृति विसङ्गति व्यथिति यति छ होइन? यो एकदमै क्लिन भ्रष्टाचार रहित त कहीँ छँदै छैन होइन? जताततै तपाईँको यो जलथल छ। तपाईँको यो फोहोरले डङ्गुरले विकृति विसङ्गति व्यथितिले त्यो सहनै देख्नै नसक्ने अवस्था छ। अब यस्तै हो भने अबको 35-40 वर्ष पछाडि यो देश सार्वभौम सत्ता विहीन हुन्छ, विश्वको मानचित्रबाट हराउन सक्छ यो देश भन्नुहुन्थ्यो। हुन पनि उहाँले भन्नुभयो कोही चाहिँ नि भारू खाने, कोही डलर खाने, सबै नेताहरू कोही अशुद्ध छैन भन्नुहुन्थ्यो। तर फेरि हर्क सामले के भन्नुहुन्थ्यो भने यसैलाई जोड्दाखेरि
हामीले 1 किलो आलु किन्दाखेरि छानी किन्छौँ, कुहेको पर्छ कि भनेर, ठुलो सानो काटिएको चैटेको पर्छ कि भनेर सलक राम्रो राम्रो छानेर हाल्छौँ। 1 किलो मासु किन्दाखेरि हड्डी नहाल्नुहोस् है, बोसो अलिक कम हाल्नुहोस् है, राम्रोमा हाल्नुहोस् है भनेर पसललाई भनी चाहिँ हेरी 1 किलो मासु किन्छौँ। प्याज किन्दा त्यसै नै पल्टाइ छान्छौँ भने यत्रो देश चलाउने नेता हामीले छान्नु पर्दैन? त्यस कारण हामी जनता पनि मूर्ख छौँ भनेर यो प्रश्न जोडिएको थियो अघि, होइन? यसलाई चाहिँ कसरी तपाईँले बुझ्नुहुन्छ? सही कुरा हो त। जनता सम्प्रभु सार्वभौम सत्ता सम्पन्न छन् र सर्वाधिकार छन्। जनता भगवान हुन्छन्। कतिखेर भगवान हुन्छन् जब चुनाव आउँछ नि, मन्त्री प्रधानमन्त्री सबै जनताको दैलो गरेर लच्किनुपर्छ, मच्किनुपर्छ, घोडा टेक्नुपर्छ, चाहे त्यो जुनसुकै आवरणमा किन नहोस्। जनता नै सर्वशक्तिमान हुन्छन्। उनीहरूले प्रधानमन्त्रीलाई पनि चुनाव हराइदिने हैसियत राख्छन्। बडे नेतालाई पनि घोडाबाट झार्ने, जङ्गबहादुर बन्न खोज्नेहरूलाई पनि भुइँमा मिट्टीमा मिलाउने काम गर्छन्। तर जनताले आफ्नो पावरको महसुस गरेर पनि युज गर्न सक्नु भएन, दुरुपयोग गर्नुभयो, डराउनु भयो, होइन? हामी कतिसम्म लाचार छौँ भने मैले महसुस गरेको हाम्रो आदरणीय सिडिओ साहब, उहाँ लेखक पनि हो, प्रखर वक्ता, विद्वान मान्छे हुनुहुन्छ, आनन्दराम पौडेलज्यू हाम्रो अग्रज हो, मेरो अच्छा खासा सम्बन्ध छ। त उहाँले भनेको कुरा कतिपय अर्थमा ठिकै हो। उहाँले रिजाइन गर्नुको पछाडिको व्यक्ति पनि छ। हामी जनता कस्ता छौँ भने हामीले भोटर कार्ड बनाउन 3 बजेदेखि लाइन लाग्ने हो त। त्यो भोटर कार्ड गभर्मेन्टले हाम्रो दैलामा ल्याइदिने कि हामी जाने? र नागरिकता त मेरो एउटा हो, होइन? मेरो शक्ति हो नागरिकता, त्यसको लागि म धाउँछु। म नागरिकता प्राप्त गर्ने अधिकार भइसकेपछि मैले अलिकति दुःख गर्छु। भोटर कार्ड भने त मैले अरूलाई प्रतिनिधि छान्नको निम्ति अभिशप्त हुने हो नि त। मैले छान्ने प्रतिनिधिको लागि मैले त्यति दुःख गरिरहेको छु भने मैले छान्ने प्रतिनिधि किन अगति म छान्छु? हो, हर्क साम्पाङज्यूले भने जस्तो आलु प्याज किन्दा त मान्छेले छनौट गर्छ भने, होइन? हरेक चिजमा छनौट छ भने यो नेता कुहिएको आलु हो कि बिउको आलु हो कि सज्जन हो, त्यति त छान्नु पर्यो। यहाँ मात्रै होइन, जस्तो पिछडिएको थर्ड कन्ट्रीको विडम्बना के हो भने चुनावी खेल भनेको डरलाग्दो छ। मान्छेहरू बिग्दिन्छन्, बस्ती म्याच फिक्सिङ तरिकाले किनिरहेका हुन्छन्। अझ लोकतन्त्रको सम्बन्ध कुरूप पक्ष नै यही हो। यसैलाई रेक्टिफिकेसन गर्नको लागि जनता गाउँ बस्तीबाट उठ्नुपर्छ। र धरानेहरूले दिएको सन्देश ठिक छ, किनभने हामी तपाईँहरूले जो ठप्पा लगाउनु भयो त्यसैलाई मत हाल्दैनौँ। हामीलाई हर्क साम्पाङ चाहियो भने काठमाडौँमा बालेन खोजे, उता को खोजे, त्यसकारण। तर यो लहर देशव्यापी आएन नि त। निराशाजनक तस्बिर छ। ठिक छ सर, म यही प्रश्न हाम्रो पूर्व डिएसपी सरलाई सोध्न चाहेँ। तपाईँ पूर्व कर्मचारी हुनुहुन्छ, होइन? नेपाल सरकारको सिन्दुर पहिरिएको व्यक्ति, यहाँलाई अनुभव पनि छ भित्र के कस्ता विकृति विसङ्गति हुन्छन् भन्ने कुरो थोर बहुत केही यहाँलाई नलेज पनि होला, जानकारी पनि होला। के पूर्व सिडिओ साहबले भने जस्तै, होइन, के अब 30-35 वर्ष पछाडि यो विश्व मानचित्रबाट नेपाल हराउने सम्भावना देख्नुहुन्छ? जस्तै कोही चाहिँ नि यहाँ भारू खाने, कोही डलर खाने नेताहरू कोही चोखो छैन, जति नै आफूलाई चोखो छु भने पनि यहाँ कुनै पनि ABC A to Z कोही चोखो छैन भन्नुभयो उहाँले। यो तपाईँलाई लाग्छ? यसमा के छ भन्दा मैले पनि अब विगत लामो समयदेखि देशको राजनीति परिस्थिति, होइन, अब नेता, व्यापारी, तस्कर, बिचौलिया यावत कुराहरूलाई चाहिँ हामीले अध्ययन बनाउन चाहिँ विश्लेषण गर्दै आएको अवस्था पनि होइन। विश्लेषण त पछिल्लो समय गर्नुभयो, यहाँको अनुभव जति तपाईँको सरकारी नोकरी गर्नुभयो, उहाँले सिडिओ साहबले चाहिँ नि दाबी गरे अनुसार त यहाँभित्र त भ्रष्टाचार, व्यथिति, विसङ्गति एकदमै व्यापक छ, थामिन सक्नु छ। अनि त्यही देखेर पनि म त सहनै सकिनँ राजनीतिको भन्नुभयो। तपाईँ पनि जागिर खानुभयो, होइन? त्यहाँभित्र पनि तपाईँले त्यस्तो भेट्नुभयो कि कहीँ कतै भन्दा पनि यत्र तत्र सर्वत्र तपाईँको के छ भन्दा अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, विभेद छ, होइन? कहीँ कतै स्वच्छता छैन, होइन? तपाईँले के त भन्दाखेरि जो सिडिओ साहबले ल्याएको कुराहरू चाहिँ अर्थपूर्ण पनि छन्। यहाँ तपाईँको एउटा अहिले भन्यो भने तपाईँको एउटा चाहिँ वडा सदस्यदेखि लिएर राष्ट्रको चाहिँ राष्ट्रपतिसम्म चाहिँ छानबिन गर्ने कोही पनि चोखो छैन, कोही अशुद्ध छैन। यहाँ चाहिँ भोटको हामी नै के छ भन्दा जनताको दोष पनि छ। नागरिकले चाहिँ असल मान्छे छान्न नसकेको अवस्था छ, बिकाउ भएको अवस्था छ। आफ्नो स्वाभिमान राष्ट्रिय होइन, तपाईँको जनप्रतिनिधि मात्रै होइन, तपाईँको कर्मचारी पनि भ्रष्ट छन् के यो देशमा? तपाईँको प्रश्नलाई मैले पुष्टि के गर्दैछु भन्दा यहाँ के भन्दा अब सबैलाई एउटै हाँडीमा चाहिँ तपाईँको भोट्ने कुरो त भएन। अब अधिकांश चाहिँ के छ भन्दाखेरि सबै चाहिँ के भन्दा भ्रष्टाचारमा लिप्त छन्, अब चाहिँ कमिसनमा लिप्त छन्, देशको भनौँ आफ्नो पदीय गरिमा, सम्मान, इज्जत, प्रतिष्ठालाई दाउमा राखेका छन्। कोही चाहिँ रहेका एजेन्ट छन्, कोही सिआइएका एजेन्ट छन्, कोही विदेशी दलाल छन्, कोही नेपाली नागरिकता
बोकेर चाहिँ विदेशीको चाहिँ के भन्दा दलाली गरिरहेका छन्। यहाँ चाहिँ कुनै पनि कर्मचारी भन्नुहोस् या चाहिँ नेता भन्नुहोस् या कुनै पनि सुरक्षित छ भन्ने कुरो वातावरण छँदै छैन। यो प्रकारले तपाईँको देशको राष्ट्रियता, स्वाधीनता, सम्प्रभुतालाई यदि हामी जनताले नै मातृभूमिलाई बचाउन सकेनौँ भने यो देशको चाहिँ तपाईँले भने जस्तै 30-35 वर्षभित्र हर्क साम्पाङ जस्ता, पुण्य गौतम जस्ता यस्ता जुझारु युवाहरूले देशलाई चाहिँ बदल्नको लागि चाहिँ पहल कदमी नचालिएको खण्डमा हेर्नुहोस् यो नेपालको चाहिँ के भन्दा राष्ट्रियता, स्वाधीनता, अखण्डता, सार्वभौमसत्ता, सम्पन्नता र लाई चाहिँ भन्दा पछि चाहिँ गरे के हुन्छ भन्दाखेरि यो नेपाल कहाँ छ भनेर खोज्ने एउटा गुगलमा खोज्ने अवस्था पक्कै पनि बन्छ। यो धुरो सत्य पनि हो र सचिनु जरुरी पनि छ। जनताले चाहिँ र दरो र खरो चाहिँ के भन्दाखेरि तपाईँको प्रतिवाद र चाहिँ खबरदारी गरेर चाहिँ सच्चिनु र सच्याउनु पनि जरुरी छ। जनता नै निर्णायक हुन्। हामीले चाहिँ के भन्दाखेरि यसरी मनपरी गर्ने व्यक्ति र नेतृत्वलाई सदैव चाहिँ पटक चाहिँ विरासतमा पुर्याउने खेलमा हामी सदैव चाहिँ के भन्दा दासत्व र गुलामी स्वीकार गर्छौँ भने हामी नागरिक हुनु र नहुनुको अर्थ केही छैन। मेरो भनाइ के भन्दा नागरिक मात्र होइन असल नागरिक बनाऊ, व्यक्ति मात्र होइन असल व्यक्ति बनाऊ। एउटा नागरिक जिम्मेवार नागरिक भएर राष्ट्रको चाहिँ विकास, उन्नति, समृद्धि चाहिँ भ्रष्टाचारको अन्तको लागि बरौँ जे गर्नुपर्छ आफ्नो तर्फबाट चाहिँ देशको लागि के गरौँ भन्ने एउटा आह्वान पनि हो। र यदि यो देशलाई सुरक्षा, सम्मान र चाहिँ प्रतिष्ठासहित भ्रष्टाचारको अन्त्य र यी चाहिँ विदेशी दलालहरूले चाहिँ हामीले चाहिँ बहिष्कार गर्न सक्दैनौँ भने यो देशको चाहिँ अवस्था भनौँ 2-3 दशकपछि हामी रहौँला या नरौँला भन्ने अहम होइन। धेरैले के भन्छन् भन्दाखेरि यहाँका धेरै थरीका मानिसहरू होइन, पदै नतोकौँ, तपाईँको नामै नतोकौँ, तर धेरै थरीका मानिसहरू भारू र दारूमा बिक्छन् भन्छन् कि। यसको जवाब दिन्छु, वाला धपेडी हुन्छ। यस्तो छ र CIA आदि इत्यादिको प्रभाव भएको छ, यो देखिएकै हो। भारतले जसरी माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्छ, दारूको प्रभाव त त्यहाँ स्वाभाविक रूपमा रहन्छ है। नारायणमान बिजुक्सेले एकचोटि हजारौँ नेपालीहरू इन्डियन एम्बेसीको पेडर छन् भनेर भन्नुभएको थियो। कर्मचारी, ब्युरोक्रेसीका मान्छे, राजनीतिका मान्छेहरू त्यहाँ गएर सत्तामा भत्ता बुझ्छन्, उनीहरूको सत्ताको भत्ता बुझ्छन् र उनीहरूको निम्ति पाल्तु कुत्ताको काम गर्छन् र उनीहरूले दिने एजेन्ट भत्तालाई कुत्तेको दाना पनि भन्छन्। CIA त त्योभन्दा डिपमा गएर माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्छ, यो कुरा थाहा छँदैछ। र भल्गर तरिकाले आउँछ, CIA माइल्डली आउँछ तर खतरनाक तरिकाले आउँछ। अब तपाईँले भनेको एउटा कुराले मलाई झसङ्ग गरायो। म अलिकति स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 90 को दशकतिर फर्किन्छु। इन्ट्रेस्टिङ कुरा के छ भने कुनै समय मार्शल ब्रदर टिटोले शासन गरेको एउटा भव्य देश थियो युगोस्लाभिया, जहाँ असंलग्न परराष्ट्र नीति तय गर्न पहिलो शिखर सम्मेलन भएको थियो र जसको राष्ट्रपति हुनुहुन्थ्यो मार्शल ब्रदर टिटो हो। त्यो टिटोको देश आज युगोस्लाभिया विश्वको मानचित्रमै छैन। ल हेर्नुहोस्, इस्टोनिया छ, लाटभिया छ, कोसोभो छ, बोस्निया हर्जगोभिना छ, इरिट्रिया छ, इथियोपिया छ आदि इत्यादि टुक्रामा, बाल्टिक टुक्रामा त्यो टुक्रिएको छ होइन। सोभियत युनियन पनि त एउटा देश थियो नि त। आज रुस छ, बेलारुस छ, युक्रेन छ, यसरी टुक्रिएको छ रुस पनि होइन। भने भारत पनि एउटा फ्रेजाइल कन्ट्रीको रूपमा डोलायमान छ। भोलि हामीले हाम्रो प्रदेशहरूलाई जस्तो अरू त म खतरा देख्दिनँ, कमसेकम मधेस भनेर तपाईँले आइडेन्टिफाई गरेर मध्य देशको झल्को दिँदाखेरि सिके राउत जस्ता अतिवादी तत्त्वहरूले यो त छुट्टै देश हो, यहाँ छुट्टै भाषा छ, छुट्टै राष्ट्रिय गान छ भन्दै एउटा बफर स्टेटको रूपमा भोलि यसलाई टुक्राउने अभियान नौलेवान भन्न सकिँदैन। तर त्यसलाई हामी रोक्छौँ, हामीलाई विश्वास छ। अब यहाँनिर तपाईँको कोशी प्रदेशलाई लाउन त एउटा किराँत सभ्यताको पहिचान दिउँ भन्दाखेरि साथीहरू नाकनिक गर्नुहुन्छ। हाम्रै दाजुभाइ हामीभन्दा बढी देशभक्त, शिरमा ढाका टोपी लगाउने, दौरा सुरुवाल कोट लगाउने, हामीले भन्दा बढी देशलाई माया गर्ने, माटो र मुटुमा लिएर हिँड्ने दाजुभाइ भूमिपुत्रलाई चाहिँ हामी पहिचान दिन नाकनिक गर्छौँ। तर त्यो मध्य देश झल्किने गरी मधेस दिन चाहिँ हाम्रो आइतबार छैन, किनभने त्यो मधेसको पछाडि त देशी विदेशी तागत छ, बेचारा हाम्रो उसको पछाडि केही तागत छैन। स्वदेशी बनाऊ, स्वदेशी मूलक ढङ्गले जाउँ भन्नुहुन्छ उहाँहरू। भने एउटा कुरा के छ भने सबैको आत्मसम्मानलाई सम्मान गरौँ। दोस्रो, शासकीय लापरवाही भयो भने युद्ध वा कुनै त्यस्तो खालको षड्यन्त्रद्वारा, जसरी सिक्किम र जनमत सङ्ग्रहद्वारा संसदको 2/3 मेजोरिटीद्वारा त्यो देश कब्जा हो। याद गर्नु होला, सिक्किम पनि स्वतन्त्र हिमाली राज्य थियो होइन। हेर्दा हेर्दै तपाईँको युगोस्लाभिया संसारको नक्साबाट विलोप भयो भने जस्तै यस्तो यो नहोस् हाम्रो देश पनि। हुन त अलिकति ब्रोडर चिन्तन गर्ने हो भने भगवान्ले नेपाल, भारत, पाकिस्तान, अमेरिका बनाएको त होइन नि, यो मान्छेले बनायो
कोलम्बसले अमेरिका पत्ता लगाएको भनिन्छ। त अमेरिका पनि हाम्रो हुनुपर्थ्यो नि त, यो देश चाहिँ विश्व नै हाम्रो हुनुपर्थ्यो। चराहरूको कुन देश छ? साइबेरियाका चरालाई यहाँ टौदहमा टहल्न आउँदाखेरि भिसा पासपोर्ट चाहिन्छ? चाहिँदैन। यो त मान्छेले बनाएको नियम हो। यहाँबाट कुनै चिज उडेर चाइना गयो भने उसलाई भिसा पासपोर्ट चाहिन्छ? चाहिँदैन नि त। भने मान्छेले संसारमा विभेद खडा गर्यो। मार्क्सलाई त्यसकारण ज्ञानबहादुर शाहीहरूलाई त केही थाहै छैन, उनीहरू मार्क्स र एङ्गल्सको विरोध गर्छन्। मार्क्सले भने के हो? धरती सबको लागि हो, यो माटो सबको लागि हो, पानी सबको लागि हो। तपाईँको घरमा धारा झर्छ सर, तपाईँ एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, त्यसको मेन्टेनेन्स खर्च र पाइप खर्च बाहेक तपाईँलाई त्यो पानीको पैसा किन लिएको? त्यो त लुट हो नि। तपाईँले यो टेलिफोन चलाउनुहुन्छ, हामी कम विषम धरतीमा छौँ, यो टेलिफोनमा यसको मेन्टेनेन्स खर्च र यो जुन टावर राखेको छ, जे गरेको छ, हामीले उहिले बुझाइसक्यौँ। अब आउने यो तरङ्गलाई हामीले पैसा तिर्ने, त्यसो भए त रेडियो सुने पनि कुनै समय पैसा लिन्थे, टिभी हेरेको लिन्थे, नेट चलाएको पैसा तपाईँले यत्रो तिर्नुपर्छ भने कर ट्याक्स, यो इधर उधर अमेरिका जान भिसा वा फलाना जान भिसा, अनअराइभल भिसा गर्नुपर्छ। त्यसो हो भने यो धरतीलाई जसरी विषम बनाइएको छ, राष्ट्रियताको अवधारणा यही हो। ठिक छ, यो यही हो, रगतले कोरियो, हाम्रो सीमा पनि खुम्चिया छ देश, तर पनि हामीले यो देश आखिर यो बचाउनु त पर्यो। हो, उहाँले भनेको कुरा ठिकै हो। हर्क साम्बाङज्यू जस्तो हामी जस्तो मान्छेहरू जागरुक भएर राष्ट्रियतालाई बलियो बनाएर विकास गरेर अनि समृद्धि हासिल गरेर जनतालाई निराशाको समुद्रबाट मुक्त गरेर जानी संस्कृतिको रक्षा गर्ने जस्तो यस्तो होस् कि ओहो मेरो धरती, मेरो देश नेपाल जस्तो। तपाईँको म हेर्छु, म धरान गएँ, पूर्वतिर गएँ, चारैतिर घुमेँ, पश्चिमतिर गएँ, सबैतिर गएँ, त्यहाँ हाम्रो देश नेपाल भन्ने एउटा गौरव छ, राष्ट्रिय झन्डा छ, सबै छ। जब म यो मधेस भन्ने ठाउँमा गएँ, तराई मधेस, त्यहाँका शासक के भन्छन्? जय मातृभूमि मधेस भन्छन्। जय मातृभूमि नेपाल होइन, तपाईँले कस्तो ठाउँ लाग्यो? जय मधेस भने ल, जय मधेस पनि भन्नुहोस्, ठिक छ, केही छैन। मधेस भन्ने पनि मध्य देश हो, तराई भन्नुपर्ने उनीहरूले भनिरहेछन्। जय नेपाल भन्न उनीहरूलाई किन हिचकिचाहट हुने? भने एउटा कुरा के छ भने हामीले यो देशमा जबसम्म म त भन्छु हर्क साम्पाङज्यू जस्तो सच्चा भूमिपुत्र जो आँखा चिम्चा किन नहोस्, एउटा स्वाभिमान र राष्ट्रियताको धरोहर लिएर बसेको सच्चा भूमिपुत्रलाई राष्ट्रपति प्रधानमन्त्रीको आसनमा राख्दैनौँ, तबसम्म यो देश बन्दैन। उहाँले एउटा कुरो भन्नुभएको रहेछ, म यो देशको बोझ उठाउने गधा हुँ गधा। कति राम्रो केही भन्नु छ तपाईँलाई भन्नुभएको छ। फेरि सुन्नुहोस्, म यो देशको बोझ उठाउने गधा हुँ गधा, केही भन्नु छ तपाईँलाई? यो दार्शनिक कुरा हो। गधा महान प्राणी हो। मान्छेले कुकुरलाई घृणा गर्छन्, गधालाई घृणा गर्छन् होइन। हामी कहाँ सिंहको पूजा हुन्छ, सिंहले हामीलाई के फाइदा दिन्छ? सिंहले तपाईँको घर रक्षा गर्छ, सिंहले तपाईँको बाली संरक्षण गर्छ। सिंह भनेको एउटा हिंसाको प्रतीक हो। तर भोटे कुकुर त्यो हिंसक नै छ, तर मान्छेको लागि त्यो भगवान तुल्य छ। गधा कस्तो छ? हरदम आफूलाई घाउ लागोस्, दिन होस्, रात होस्, गधा जोत्तिन्छ। हो, यो प्रतीक चाहिँ के हो भने उहाँले आफूलाई त्यसमा अहिले गन्दा जनावरको रूपमा गधालाई घृणा गरिन्छ। सोसाइटी नै उल्टो मतिमा छ होइन। कुकुर र गधाको त, कुकुरको त हामी पूजा नै गर्छौँ, कागको पूजा गर्छौँ, त गधाको पनि पूजा गर्दा फरक पर्दैन, किनभने गधाले धेरै कुछ दिन्छ के हो। उहाँ पनि गधा जस्तै जोत्तिन्छु म, समाजको लागि म दलिन्छु, काँध थाप्छु भनेको वाह क्या बात। आत्मभर्सना सहित यो यथार्थ स्वीकार लिएर देशको धरतीपुत्र हुनुभयो। म यही प्रश्न तपाईँलाई सोध्छु, त्यसपछि हाम्रो पूर्वदेशी सरलाई यही प्रश्न। जस्तै अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बहादुर बस्नेत अहिले निलम्बित हुनुभएको छ। उहाँको विरुद्धमा मुद्दा दायर हुने बित्तिकै होइन टेरामक्सको यो प्रकरणमा यो चाहिँ खास के हो, कस्तो हो? यो आदरणीय अख्तियार दुरुपयोग अनुसन्धानका माननीय श्रीमान प्रमुख आयुक्त प्रेम कुमार राईज्यूले लिएको बोल्ड डिसिजन हो। सायद त्यो कुर्सीमा अरू हुन्थ्यो भने काप्थे होला, लकपकाउँथे होला, डराउँथे होला, तर उहाँ प्रशासनिक हिसाबले पनि एकदमै राम्रो ट्र्याक रेकर्ड बनाएको प्रमुख आयुक्त ज्यू हुनुहुन्छ र उहाँले बोल्ड स्टेप लिनुभयो र अख्तियारले पुरा अनुसन्धान गरेर उहाँ बालवाला मन्त्री हुँदै झन्डा हल्लाएर गएर उहाँले अख्तियारमा बयान दिनुभएको थियो टेरामिक्स खरिद प्रकरणको विषयमा। यो चाहिँ सूचना सामग्री खरिद गर्ने क्रममा यसको खरिदको प्रक्रिया सुरु भएको मोहन बहादुर बस्नेतको पालामा खरिदलाई गति दिने काम चाहिँ
यो ज्ञानेन्द्रबहादुर कार्कीको पालामा भयो। तर ज्ञानेन्द्रबहादुर कार्की कति चलाख रहेछन् भने कानुनमा कहीँ पनि लुपहोल छोडेनछन्। जबकि त्यतिखेर अदालतले परमादेश दिएको छ कि यो खरिद प्रक्रिया अगाडि नबढाउनु है, त्यहाँ घपलाबाजीको आशंका भयो अदालतलाई। परमादेश विपरीत अब आफूलाई काजी बन्दुके काजी भन्न रुचाउने होइन, उहिले अब रमेश विकलको उपन्यासको बन्दुके काजी नेत्रबहादुर थापाको उत्तराधिकारी जस्तो भएर आएको, या जसको जो सांसद होस् जो मन्त्री होस् सिन्धुपाल्चोकमा सरकार छ त मोहन बस्नेतको छ, या ढिम्किन पनि पाउँदैन भनेर भाषण गर्ने माओवादीका केटाहरूलाई लेखुरे केटा तल लगाइदिन्छु खोलामा हालिदिन्छु आदि इत्यादि भन्ने टाइपको दबङ भाषण गर्ने र अत्यन्तै अस्वाभाविक धनका मालिक मोहनबहादुर बस्नेत पछिल्लो समय गगन थापा विरुद्ध आगो उकालिरहेका थिए। सायद उनी आरजु म्याडम र शेरबहादुरको झन् नजिक हुन खोजिरहेका थिए। एउटा कुरा तपाईँलाई मैले भनिहालौँ, उहाँले केही समय यता आफूलाई ज्यादै असुरक्षित महसुस गर्नुभएको छ। संसदमा पनि त्यही ढङ्गले पर्ने छनक उहाँले दिनुभएको छ। त्यो चाहिँ उहाँले के कसरी महसुस गर्नुभएछ भने उहाँलाई पश्चाताप पनि भयो होला। गगन थापा केही होइन पिउसो हो फुच्चे हो आदि इत्यादि भनिरहँदा उहाँले के विचार गर्नु भएन भने काङ्ग्रेसको आन्तरिक राजनीतिभित्र जो गगन विरोधी छन् तिनीहरूको एलिमिनेट भएको छ, सर्वनाश भएका छन्, स्वतन्त्र भएका छन् भन्ने कुरो उहाँले एक्का नराखेको हुनाले यो सङ्कट पर्यो भन्ने पनि उहाँलाई लाग्दो रहेछ फेरि। तर यथार्थ चाहिँ त्यो होइन, किनभने टेरामेक्सको विषयमा अख्तियारी एक्सन लिन्थ्यो विशेष अदालतमा मुद्दा गयो। यो यसको फाइल त तपाईँको अब यो थन्काइसकेको फाइल अहिले पछिल्लो समय तपाईँको राष्ट्रिय भाउजूलाई चित्त नबुझेर पनि हो अथवा चित्त नबुझेको तरिकाले कुरा गरेर पनि हो मोहनबहादुर बस्नेतले, अनि फेरि त्यो लुकाइसकेको थन्काइसकेको फाइललाई फेरि झिकेर टकटकाइयो अनि फाइल खोलियो भन्छन् त। यस्ता त 1000 फाइल खोल्नुपर्छ, जति धुलो जमेका छन्, धमिरा लाग्ने खतरा छ, ती सबै फाइलहरू अख्तियारले फेरि झिकेर अनुसन्धान गरेर कारबाही अगाडि बढाउनुपर्छ। किनभने टेरामिक्स घोटाला नेपालको घोटालाहरूमध्येको प्रमुख घोटाला हो। किनभने यसमा बिगो मात्रै तपाईँको 9 अरब करिब एउटा व्यक्ति बराबरको 9 अरब बिगो छ यसमा, बिगो जरिवाना भन्नाले तपाईँ ह्युज एमाउन्टमा भ्रष्टाचार भएको देखिन्छ। र टेरामिक्स खरिद प्रकरणमा अब कुरा यति हो, उहाँको सांसद पद निलम्बनमा परिगयो होइन, अब सिधा कुरा। त्यसपछि अब भोलि विशेष अदालतले उहाँलाई सफाई देला नदेला, तर मलाई जहाँसम्म लाग्छ सफाई पाउन मुस्किल छ। उहाँले योभन्दा अगाडि खुम्बहादुरले पनि के आशा गरेका थिए भने म त अवश्य पनि सफाई पाउँछु। विशेष अदालतले सफाई दिएको मान्छेलाई सर्वोच्च अदालतले दोषी करार गरेका छ। खुम्बहादुर खड्काको सानेपाको 1 पनि जग्गा उहाँको अब ससुराली गौतमै हो, शिला गौतम हुनुहुन्छ भाउजू, मलाई त एकदम माया गर्नुहुन्छ उहाँले। 1 पनि त्यो घरमा म पनि पुगेको थिएँ, सानेपाको कम्पाउन्ड उहाँको जफत भयो। ऊ यहाँ अस्ति आत्महत्या गरे, भ्रष्ट कर्मचारी भनेर चिनिन्थ्यो, बिचरा उनको आत्मालाई शान्ति होस्। रामाज्ञा प्रसाद चतुर्वेदी नेपालको प्रशासनिक इतिहासको सबभन्दा ठुलो भ्रष्टमध्ये एक भन्थे। यहाँ चावेलको कति तल्ला माथिबाट डिप्रेसनमा परेर आत्महत्या गरे, उनको पनि सम्पत्ति जफत भयो। अब यहाँनिर अर्को हेर्नुहोस् एकदमै धेरै पैसा छाप्ने मान्छे भनेर चिनिने दिगम्बर झा कहिले आयल निगमको अध्यक्ष हुन्छन्, कहिले कुनै संस्थानको अध्यक्ष हुन्छन्, कहिले दूरसञ्चार प्राधिकरणको प्रमुख हुन्छन्। हो ती मान्छेलाई पनि मुद्दा परेको छ, 16 जना विरुद्ध मुद्दा छ। अब धनराज गेवालीलाई पनि मुद्दा छ, उनी सचिव पनि थिए क्यारे कुनै समय। भन्नाले एउटा कुरा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्री प्रेम कुमार राईज्यूले खतरा मोलेर उहाँलाई भौतिक रूपमा खतरा पनि हुनसक्छ यस्तो, किनभने मोहनबहादुर बस्नेत भनेको अलिकति असामान्य मान्छे हुन् भनेर चिनिन्छ। यति कुरा तपाईँले ख्याल गर्नुहोस्। होइन त्यो भन्न त तपाईँको भनाइ त अब अख्तियार प्रमुख पनि नेकपा एमाले निकट भन्छन् भन्ने चाहिँ धेरै आरोप चाहिँ लाउँछ। त्यस्तो प्रभाव पर्दैन उहाँमा, किनभने मैले बुझेको फेयर प्रशासक हो। ठिक छ, म त्यही प्रश्न हाम्रो पूर्व डेस्पी साहबलाई सोधेँ, यो मोहनबहादुर बस्नेतको विषयमा तपाईँले बुझेको चाहिँ के हो? होइन, बुझाइको सन्दर्भ के त भन्दा अब राज्यले अहिले जुन एउटा के भन्दा अहिले हाई प्रोफाइल लेभलका चाहिँ मान्छेहरूलाई जो मतलब कारबाही गर्ने प्रक्रिया बढाएको छ, यसमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। भने यसै गरेर अब सम्मानित चाहिँ अख्तियार प्रमुख प्रेम कुमार राई हो, जसले चाहिँ भुटानी शरणार्थीको फाइल खोल्ने पहिलो व्यक्ति हो। त्यसको अनुसन्धानमा अगाडि बढाउने सर्वेन्द्र खनाल तत्कालीन आइजी साहब पनि हो। तुरन्त चाहिँ के भन्दा उहाँले जुन एउटा अडानका साथ अगाडि बढ्नु भएको छ, यो चाहिँ एउटा प्रशंसनीय पक्ष पनि हो। अब मोहनबहादुर बस्नेत सम्बन्धमा पहिलेको कुरा आइसके, टेरामिक्स काण्डमा चाहिँ अरबौँ घोटाला भएको अवस्था छ, सबुत प्रमाणको आधारमा कारबाही भएको अवस्था हो। अख्तियारले चाहिँ नेरोचेरो भन्दैन, अब पनि निकटस्थ हुँदैन, एउटा निष्पक्ष एउटा के भन्दा भ्रष्टाचार निवारण
सम्बन्धी चाहिँ के भन्दा पदको दुरुपयोग गर्ने व्यक्तिहरूलाई कारबाही गर्ने एउटा चाहिँ संस्था हो। त्यसले गर्दा अब के छ भन्दा यसमा 16 जना चाहिँ भनौँ पक्राउ परेको अवस्था पनि छ। विगत जरिमाना चाहिँ अरबौँको छ। त्यसले गर्दाखेरि यस्ता चाहिँ मोहनबहादुर बस्नेतको एउटा व्यक्तिगत रूपमा हाम्रो कुरो हेऱ्यो, व्यक्तिगत भन्दा पनि एउटा चाहिँ प्रकृति घटनाक्रमलाई हामीले विवेचना गर्ने हो। राष्ट्र चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्छ, ठगौले चाहिँ ठगी गरेर जनतालाई ठग्न पाउँदैन, राष्ट्र रहनुपर्छ, मुलुक रहनुपर्छ, देशमा सुशासनको प्रत्याभूति हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, कृषिमा आत्मनिर्भर हुनुपर्छ, युवाहरूले रोजगार पाउनुपर्छ, कृषकहरूले न्याय पाउनुपर्छ। यावत कुराहरूमा राष्ट्र चाहिँ एउटा सबल सक्षम र चाहिँ के भन्दा युगान्तकारी परिवर्तन लाग्नुपर्छ। सरकारले पनि जनताबाट रोडबाट आएका सम्बन्धनलाई सहकारी ठगी पीडितहरूको पक्षमा, देशको पक्षमा, मुलुकको पक्षमा, राष्ट्रको पक्षमा भ्रष्टाचारको विरुद्धमा सशक्त भएर निर्मम भएर अगाडि बढ्नुपर्छ र चाहिँ यस्ता कदमले अहिले सरकारको चाहिँ एउटा हाइट एउटा गरिमामा बढेको छ। सदैव चाहिँ के भन्दा सरकारको विरोध भन्दा पनि सरकारले गरेका कतिपय काम र अख्तियार अनुसन्धानले गरेको चाहिँ अहिलेको यो टेरामेक्स छ प्रकरणमा चाहिँ अख्तियार प्रमुख र नेपाल सरकारले समेत हामी धन्यवाद दिन चाहन्छौँ। यस्ता दर्जनौँ चाहिँ हजारौँ फाइलहरू छन्। यी फाइलहरू चाहिँ के भन्दा खोलेर अब भनौँ यो भएका चाहिँ देशको सम्पत्ति लुटेका छन्। अख्तियार प्रमुखबाट अस्ति कुरो आएको होइन, यो अब पैसा लिएर बाहिर जम्मा गरेका छन्, सरकारले नै लिन सकिरहेको छैन भनेर तटस्थ रूपमा बोलेको हुनाले हाम्रो सम्पत्ति, देशको सम्पत्ति विदेशमा गएर लगानी गरेका अरबौँ खरबौँ जो जसले गरेको छ त्यो चाहिँ पैसा देशमा ल्याएर आर्थिक समृद्धि यसमा अलिकति कुरा के छ भने ध्यान आकर्षण पनि हो। अहिलेको चाहिँ सरकारले गरेको चाहिँ पक्षलाई हामीले सम्मान गर्नु पनि अवश्य पर्दछ भन्ने। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेडक्वार्टर टङ्गालमा छ। टङ्गालको हेडक्वार्टरले धरानको सबै काम हेर्दैन। मैले पनि त्यहाँ धेरै कुरा बुझेँ। त्यसको असाइनमेन्ट हुँदो रहेछ, त्यो हस्तक्षेप गर्दो रहेछ। जस्तो शाखा धरानमा छ, इटरीमा छ। त्यो इटरी शाखाले गर्ने कुरामा यहाँबाट टेलिफोन घुमाउन सकिँदैन। अब त्यो कतिवटा इच्छा होला। तर मैले माननीय श्रीमान प्रमुख आयुक्तज्यूसँग मसिनोसँग कुरा गर्दा उहाँ कन्भिन्स हुनुहुन्छ। यो म अफियरमा तपाईँलाई धेरै कुरा बताउँला। उहाँको हर्क साम्पाङज्यूप्रति सम्मान छ, कुनै आग्रह पूर्वाग्रह छैन। मैले बुझेको देखेको कुरा यही हो, यसमा भ्रम नरहोस्। पहिलो कुरो। दोस्रो कुरो हो, हामीले के विचार गर्नुपर्छ भने प्रेमकुमार राई त्यो व्यक्तित्व हो जसलाई अहिले थुनामा रहेका विकल्प पौडेल र सुनिल पौडेलले अरबौँको अफर गर्नुभयो। उहाँहरू यो जुन ढङ्गको अहिले यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा अरबौँ घोटाला काण्डमा पक्राउ पर्नु भएको छ होइन, मुद्दा छ। उहाँहरू थुनामा हुनुहुन्छ, जेलमा हुनुहुन्छ। उहाँहरूले जेलबाट मुक्तिको लागि अख्तियारले मुद्दा नचलाओस् भनेर जति पनि सेटिङ गर्ने विदेशी ब्याङ्कमा समेत पैसा राखिदिने अफर गर्दा उहाँले आउटराइट रिजेक्ट गरेको हो नि त। त्यसकारण प्रेमकुमार राईज्यू भनेको क्लिन इमेजको व्यक्तित्व हो। अब अर्को बोल्ड कदम तपाईँलाई म भन्छु, यो हदबन्दी छुट दिएर सरकारलाई को चलखेलले जुन रामदेवको ठग कम्पनी भन्छु म त्यसलाई, त्यो ठग कम्पनीले जसरी बनेपामा जग्गा प्राप्त गर्यो कौडीको दाममा, त्यसलाई उसले प्लटिङ गरेर बेच्यो। हदबन्दी छुटमा जग्गा लियो, पछि बदमासीका साथ रामदेवको त्यो औषधि कम्पनीले, पतञ्जली कम्पनीले, अब पहिला बालकृष्ण पनि आएको थियो औषधि जडीबुटी के भनेर, नेपालको एक त जडीबुटी सबै उता लाने भएको एउटा जडीबुटी कारखानामा पनि नियोजित रूपमा त्यहाँ आगो लगाइदिए। त्यसको षड्यन्त्र छ, किनभने नेपालमा कमसेकम सन्चो त विदेशबाट आउनु पर्दैन थियो नि। भएको एउटा फ्याक्ट्री पनि जलाइदिए त्यहाँ। सुनियोजित घुसपाट हो, राजावादीभित्र घुसपाट गराएर त्यो फ्याक्ट्री जलायो। हेर्नुहोस् कतिसम्म गर्छन् अतिवादीहरूले त त्यो, किनभने रामदेवको कहीँ न कहीँ इन्ट्रेस्ट र त्यसले क्रस गर्थ्यो। र पतञ्जलीले प्राप्त गरेको जुन जग्गा छ त्यसलाई उसले प्लटिङ गरेर अनाधिकृत रूपमा बिचरा मरेर जानु हो। सिपी मैनालीको पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो डम्बर श्रेष्ठ, उहाँ सोझै मान्छे हुनुहुन्थ्यो, चितवनमा घर थियो। अब उहाँ क्याबिनेट मन्त्री हुनुहुन्थ्यो। माधव नेपालका चट्टापट्टाहरूले के गरेर त्यो जग्गामा ठुलो कमिसनको खेल खेलेर जुन ढङ्गले एउटा नेपाल डुबाउने काम गरे। अहिले अख्तियारले फाइल खोलिदियो नि त। स्याबास अख्तियार भन्न चाहन्छु। र नेपालमा यस्ता ठुला प्रकरणमा चाहे जुनसुकै पार्टी होस्, चिन्तन होस्, जुनसुकै विचार होस्, टोपबहादुर रायमाझी नेकपा एमालेका सचिव हुन्, जेलमै छन्। अब ऊ अहिले मोहनबहादुर बस्नेत जानी भए, बालकृष्ण खाँडको अझै मुद्दा सिद्धिया छैन भन्ने बित्तिकै एउटा रवि लामिछाने मात्रै परेको न्यारेटिभ पनि नबनाऊ क्या। रवि लामिछाने एक्लो होइन परेको, धेरै परेका छन्। खैर यति कुरा भनौँ कि हर्क साम्पाङज्यूको जुन अहिले चिन्तन छ, स्वच्छ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, न्यायिक हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, भिजनरी हुनु पर्यो, संस्कृति प्रेमी हुनु पर्यो। बस यति भयो भने देश पनि जोगिन्छ, विकास पनि मजाले हुन्छ। थ्याङ्क यू। थ्याङ्क यू।